अहिलेको जमानामा ड्राइभिङ स्किल्स एकदमै महत्त्वपूर्ण भइसकेको छ। यदि तपाईँ कुनै पनि सवारी साधन हाँक्न सक्नुहुन्छ भने यसबाट तपाईँलाई सहजता हुन्छ नै र यसबाट तपाईँले धेरै फाइदाहरू लिन सक्नुहुन्छ। अझ नेपालभन्दा बाहिरी कन्ट्रीहरूमा यसको महत्त्व बढी नै हुने गर्छ। यदि तपाईँ ड्राइभिङ सिक्न चाहनुहुन्छ र ड्राइभिङ स्कुलबाट सिक्ने सोच बनाउनु भएको छ भने आज म यस भिडियोमा रहेर तपाईँहरूलाई ड्राइभिङ स्कुलबाट सवारी साधन सिक्दाका फाइदा र बेफाइदाहरूको बारेमा कुरा गर्नेछु। त्यसैले भिडियो इम्पोर्टेन्ट हुनेवाला छ, भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला। हेलो एन्ड नमस्ते, इट इज मी बियोगी एन्ड यु वाचिङ biyogi.com। च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिनुहोला। फेसबुक अथवा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। भन्दै हामी मेन टपिकतिर जान्छौँ। लेट्स स्टार्ट नाउ। ओके, हामी मेन टपिकतिर आइसकेका छौँ। आजको यस भिडियोमा मैले ड्राइभिङ स्कुलबाट ड्राइभिङ सिक्दाका फाइदा र बेफाइदाहरूको बारेमा कुरा गर्न गइरहेको छु। सुरुवातमा बताउनेछु म ड्राइभिङ स्कुलबाट ड्राइभिङ सिक्दाका फाइदाहरूको बारेमा। नम्बर 1मा छ ड्राइभिङ लाइसेन्स निकाल्न सहज हुने। यदि तपाईँले ड्राइभिङ स्कुलमा ड्राइभिङ सिक्नुभयो भने तपाईँलाई लाइसेन्स निकाल्नको लागि एकदमै सहज हुन्छ। किनभने त्यहाँ जब तपाईँले ड्राइभिङ सिक्नुहुन्छ, ड्राइभिङको साथसाथै तपाईँले ट्रायलमा के गर्नुपर्छ भन्ने कुराहरू पनि त्यही ड्राइभिङ स्कुलमा सिकाउने गर्छन्, जसको कारण चाहिँ तपाईँलाई लाइसेन्स निकाल्न सहज हुन्छ। र ड्राइभिङ स्कुलमा ड्राइभिङ सिक्ने 98%ले चाहिँ सहजै लाइसेन्स निकाल्ने गर्छन्। 2 नम्बरमा छ समयको सदुपयोग। यदि तपाईँले अन्य कुनै काम गर्नुहुन्छ र ड्राइभिङ सिक्न चाहनुहुन्छ भने यदि तपाईँले ड्राइभिङ स्कुलमा सिक्नुभयो भने चाहिँ तपाईँले काम गरेर बचेको समय चाहिँ ड्राइभिङ स्कुलमा ड्राइभिङ सिकेर सदुपयोग गर्न सक्नुहुन्छ। तेस्रो नम्बरमा छ रिस्क नहुने। यदि तपाईँले ड्राइभिङ स्कुलबाट ड्राइभिङ सिक्नुभयो भने त्यहाँ चाहिँ तपाईँले सिक्ने क्रममा हुने कुनै पनि प्रकारको दुर्घटना को रिस्क एकदमै कम हुन्छ। किनभने त्यहाँ ड्राइभिङ स्कुलमा चाहिँ जो सिकाउने गुरुहरू हुनुहुन्छ उहाँले चाहिँ तपाईँको एकदमै केयरिङ तरिकाले चाहिँ ड्राइभिङ सिकाउने गर्नुहुन्छ, जसको कारण चाहिँ तपाईँमाथि घट्ने र तपाईँले घटाउन सक्ने घटनाको रिस्क एकदमै कम हुन्छ या हुँदै हुँदैन। चौथो नम्बरमा छ छिटो ड्राइभिङ गर्न सिक्ने। यदि तपाईँ ड्राइभिङ स्कुलमा सवारी साधन सिक्न जानुभयो भने तपाईँले केही कन्ट्रोल अलिअलि कन्ट्रोल गरिसकेपछि तपाईँलाई फुल्ली गाडी दिन्छ, जसको कारण चाहिँ एकदमै छिटो ड्राइभिङ गर्न सिक्नुहुनेछ। ओके, यो त भयो ड्राइभिङ स्कुलमा सवारी साधन सिक्दाका फाइदाहरू। र अब म तपाईँहरूलाई सवारी साधन ड्राइभिङ स्कुलमा सिक्दाका बेफाइदाहरूको बारेमा बताउन गइरहेको छु। नम्बर 1मा छ पार्ट पूर्जाहरूको बारेमा ज्ञान नहुनु। यदि तपाईँले ड्राइभिङ स्कुलमा ड्राइभिङ सिक्नुहुन्छ भने तपाईँलाई त्यसभित्रका पार्ट पूर्जाहरूको नाम, त्यसको कामहरूको बारेमा त्यति धेरै ज्ञान हुँदैन। 2 नम्बरमा छ तपाईँले भिडभाड, हाइवे, अप्ठ्यारो बाटोहरूमा ड्राइभ गर्नको लागि चाहिँ त्यति सहज हुँदैन र केही समय चाहिँ तपाईँलाई बानी पार्नु पर्ने हुन्छ। तेस्रो नम्बरमा छ गियरको बारेमा त्यति धेरै ज्ञान नहुनु। तपाईँले जब ड्राइभिङ स्कुलमा ड्राइभिङ सिक्न जानुहुन्छ तपाईँलाई 1 नम्बर गियरमा सिकाइन्छ। किनभने सुरुवाती चरणमा तपाईँले 2-3 गियरमा सिकाउने कुरो पनि भएन, स्पिडमा सिकाउनु कुरो भएन, र त्यसैले 1 नम्बरमा सिकाइन्छ। र तपाईँ जब ड्राइभिङ गर्न जानुहुन्छ त्यसपछि पनि तपाईँलाई धेरै गियरमा सिकाइँदैन, किनभने त्यहाँ त्यति धेरै स्पेस हुँदैन ड्राइभिङ स्कुलहरूमा र स्पिड चलाउन पनि दिएन, जसको कारण चाहिँ तपाईँलाई गियरको बारेमा त्यति धेरै नलेज हुँदैन। र तपाईँ गियरको बारेमा अधिक जान्न चाहनुहुन्छ भने मेरो भिडियो छ, त्यो भिडियो चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु र माथि आई बटन पनि रहनेछ। यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँ गएर त्यो भिडियो हेर्न सक्नुहुनेछ। चौथो नम्बरमा छ गाडीको कन्डिसनको बारेमा तपाईँलाई थाहा हुँदैन। यदि कुनै ड्राइभर एकदमै एक्सपर्ट छ भने ऊ आफ्नो सिटमा बसेर गाडीको कन्डिसनहरूको बारेमा सहजै अनुमान लगाउन सक्छ। र कुनै पनि ठाउँबाट आवाज आयो भने यो ठाउँबाट आवाज आयो, यसको कमी भनेर सहजै अनुमान लगाउन सक्छ भने तपाईँले ड्राइभिङ स्कुलमा सिकिसकेपछि यो कुराहरू चाहिँ सक्नु हुँदैन, जो तपाईँलाई गाडीको कन्डिसनको बारेमा त्यति धेरै ज्ञान हुँदैन। ड्राइभिङ स्कुलमा सवारी साधन सिक्नुको फाइदा र बेफाइदाहरूको बारेमा मैले तपाईँहरूलाई बताइसकेको छु। र जति पनि बेफाइदाहरूको कुरा गरेँ त्यो तपाईँ आफैमा पनि डिपेन्ड गर्छ। तपाईँ सिक्ने क्रममा कतिको एक्टिभ हुनुहुन्छ, तपाईँको माइन्ड कतिको एक्टिभ छ भन्ने कुरामा पनि यसले म्याटर गर्छ। र तपाईँले आफ्नो ड्राइभिङलाई कन्टिन्यू दिनुभयो भने चाहिँ तपाईँले यी बेफाइदाहरू जति पनि छन् यी कुराहरूलाई चाहिँ बिस्तारै मेट्दै जानुहुनेछ। सबै कुरा बिस्तारै तपाईँलाई थाहा हुनेछ, किनभने जति काम गर्यो त्यति हामी एक्सपर्ट हुने हो होइन। त्यसकारण चाहिँ ड्राइभिङ चाहिँ कन्टिन्यू दिन जरुरी हुन्छ।
ओके, आजको लागि भिडियो यति नै। आई होप यो भिडियोले तपाईँलाई केही हेल्प मिल्नेछ र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाको लागि कमेन्ट गरिदिनु होला, केही बुझ्नु भएन भने पनि कमेन्ट गर्नु होला र सबैसम्म पुर्याउनको लागि भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिनु होला र फेसबुक अथवा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नु होला भन्दै आजको लागि म यस भिडियोबाट छुट्टिन्छु। हाम्रो भेट फेरि अन्य भिडियोमा हुनेछ। हस्त, नमस्कार।